30,000 तिब्बती शरणार्थीहरूले नागरिकता प्राप्त गर्नको निम्ति बिचौलियालाई खटाएका थिए। ती बिचौलियाहरूलाई तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले ठाडो जवाब दिनुभएको थियो, यस्तो अनैतिक काम मबाट हुन सक्दैन। राम्रो कुरा हो, सबैभन्दा सम्पन्नशाली देशका सिनेटरहरू नेपालमा आउँछन् भने धेरै राम्रो कुरा हो, यो खुसीको कुरा हो। तर आगमनको उद्देश्य के हो? यो गम्भीरतातर्फ हाम्रो ध्यान पुग्ने कि नपुग्ने? नेपालको पानी कस्तो छ भनेर पानी चाख्न आएका होइनन्। सहयोगको राशि अमेरिकाले अगाडि सारेको छ, यो सहयोग राशि त्यसै आएको होइन। नेपाललाई अमेरिकाले खरिद गर्दैछ। एमसीसी सम्झौतामा बाँधिसकेको छ। एमसीसी सम्झौतामा बाँधिएपछि मैले धेरै पटक पहिलेदेखि भन्दै आएको छु, एमसीसी सम्झौताले नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाउँदैछ। नेपालको सरकारलाई एमसीसी सरकार बनाउँदैछ। नेपालको सेनालाई एमसीसी सेना बनाउँदैछ। आज अमेरिकी सिनेटरहरू नेपाल आगमनको औचित्य के भनेर नेपाली जनताले सोध्न पाउँछन्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 326 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2079 साल वैशाख 9 गते नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, एउटा राजा रहँदैमा केही फरक पर्दैन। सामन्तवाद र साम्राज्यवाद मुख्य सवाल हो। यदि त्यो रहिरह्यो भने राजा रहनु र नरहनुको कुनै अर्थ रहने छैन। सुनौ मदन भण्डारीको भनाइ। आदरणीय जनसमुदाय, यो कुरैको होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। मदन भण्डारीले के भन्नुभएको थियो फेरि दोहोर्याएर सुनाउन चाहन्छु म। सुनौ। आदरणीय जनसमुदाय, यो कुरैको होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। ग्लासनोस्त र पेरेस्ट्रोइका रुसमा गोर्बाचोभले सिर्जना गरेका थिए। त्यही ग्लासनोस्त र पेरेस्ट्रोइकाको नेपाली अनुवाद हो जनताको बहुदलीय जनवाद। त्यो जनताको बहुदलीय जनवाद अहिले पनि नेकपा एमालेका नेताहरूले पनि रटिरहेका छन्। नेकपा एमालेबाट फुटेको एकीकृत समाजवादीले पनि रटान लगाइरहेको छ। तर मदन भण्डारीले सामन्तवाद र साम्राज्यवादको सन्दर्भमा बोलेको अभिव्यक्ति यी पार्टीका नेताहरूलाई लागू भइरहेको छैन। के हो सामन्तवाद भनेको? अहिले नेकपा एमालेका नेताहरूमा, नेकपा एकीकृत समाजवादीका नेताहरूमा सामन्तवादी आचरण छ कि छैन? साम्राज्यवादीहरूको दलाल बन्ने आचरण छ कि छैन? त्यो आचरणमा उहाँहरू चुर्लुम्ब डुब्नु भएको छ कि छैन? मदन भण्डारीले केही गल्तीहरू गर्नुभएको भए पनि तमाम अवधारणाहरू उहाँले छोड्नु भएको छ, जो अवधारणाहरूलाई मार्गदर्शनको रूपमा पनि लिन सकिन्छ। तर नेकपा एमालेका नेतृत्व पङ्क्तिले आज मदन भण्डारीको जबज भनेका छन्। त्यो जबजको आफू अनुकूलको व्याख्या गरिरहेका छन्, आफू अनुकूलको अर्थ लगाइरहेका छन्, जबज भनिरहेका छन्। तर
पार्टीभित्र एकले अर्कालाई सिद्ध्याउने गतिविधि गरिरहेका छन्। 2/3 बहुमत नजिकको सरकार थियो, त्यो सरकारलाई ढाल्नको निम्ति अविश्वासको प्रस्ताव दर्ता गरेर केपी ओलीको विकल्पमा नेपाली कांग्रेसको नेतृत्वलाई किन रोजियो? यो जबजको अभ्यास हो। यसैलाई भनिन्थ्यो जबजको अभ्यास। अनि त्यो प्रतिस्पर्धामा साम्राज्यवादले यहाँ लदाउन खोजेको एमसीसी सम्झौतालाई विदा गर्ने कि त्यसलाई भित्र्याउने षड्यन्त्र गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीका सामु उपस्थित भएको यो गम्भीर प्रश्न हो। यो प्रश्न अरूले गरेको प्रश्न होइन, मदन भण्डारीले गरेको प्रश्न हो। जनताको बहुदलीय जनवादका सृजनाकर्ता, जसको जनताको बहुदलीय जनवादलाई तपाईहरूले राजनीतिक मार्गदर्शन भनिरहनु भएको छ, त्यही मार्गदर्शकले व्यक्त गरिरहेको छ सामन्तवाद र साम्राज्यवादको अवशेष यदि रह्यो भने राजा रहनु र नरहनुमा कुनै भिन्नता हुने छैन। दोहोर्याएर सुन्नुस् फेरि पनि मदन भण्डारीले के भन्नुभएको थियो। आदरणीय जनसमुदाय यो कुरैको होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। तर सामन्तवाद दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। मदन भण्डारीले भने अनुसारको आचरण नेकपा एमालेका नेताहरू र नेकपा एकीकृत समाजवादीका नेताहरूमा छ कि छैन, कार्यकर्ता पंक्तिले पनि प्रश्न उठाउन जरुरी छ। यसैबीच आफूलाई राजावादी भन्दै दाबी गर्दै आएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन नवनिर्वाचित अध्यक्षको रूपमा उदाएका छन्। उनी देशव्यापी रूपमा लोकप्रिय बनिरहेका छन्। नेपाली कांग्रेसको खुला सभामा उनले सबै नेताहरूलाई चोर भन्न भ्याए, तर उनले बोलेको शब्दको तालीको गडगडाहटबाट स्वागत भयो। सबै नेताहरूलाई जनताले चोर भन्छन्। आफूलाई पनि भनेको जस्तो लाग्छ। राजेन्द्र लिङदेनले भनेका थिए। राजावादी हुन् राजेन्द्र लिङदेन, तर राजेन्द्र लिङदेनले नेताहरूलाई जनताले किन चोर भन्न थाले भनेर औँला ठड्याउँदा प्रचण्डले त्यही मञ्चबाट के हामी साँच्चै भन्दा चोर जस्ता छौं भनेर सोद्धा हो भनेर तपाईहरू चोरै जस्तो हुनुहुन्छ भनेर जनताले ताली पिटे। तर होइन भनेर प्रचण्डले बोल्दा हो भनेर जनताले किन पिटे, किन ताली पिटे, किन चोरै हौ तिमीहरू भनेर त्यो नेपाली कांग्रेसको महाधिवेशनमा जनताले नेताहरूलाई चोर भन्न पुगे। यो गम्भीर प्रश्न नेताहरूका सामु उपस्थित भएको छ। मदन भण्डारीले दिएको अभिव्यक्ति, राजावादी राजेन्द्र लिङदेनले दिएको अभिव्यक्ति। नेताहरूलाई किन चोर भन्नुपर्ने अवस्था भयो, नेताहरूलाई किन डाका भन्नुपर्ने अवस्था भयो, नेताहरूलाई किन हत्यारा भन्नुपर्ने अवस्था भयो, यसको जवाब नेताहरूले आफ्नो कार्यशैलीबाट खोज्नुपर्छ। आफ्नो कार्यशैलीसँग जोडिएको छ राजेन्द्र लिङदेनले लगाएको आरोप। राजालाई सत्तो सराप गरेर मात्र हुँदैन। आज राजा आऊ देश बचाऊ भनेर सडकमा एकातर्फ जनता नाराबाजी गरिरहेका छन्, अर्कोतर्फ राजेन्द्र लिङदेनले जनताका आवश्यकताहरूलाई, जनताका आवाजलाई, संविधानले निर्दिष्ट गरेको गन्तव्य समाजवादलाई सम्बोधन गर्ने गरी स्थानीय निकायको चुनावका सन्दर्भमा चुनावी घोषणा पत्र सार्वजनिक गर्न पुगेका छन्। यस्तो चुनावी घोषणा पत्र कुनै पनि राजनीतिक दलले गर्न नसक्नुको कारण के? जबकि अहिलेको सत्ता गठबन्धनमा रहेका 5 दल र प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको नेकपा एमालेले अहिलेको संविधान निर्माताको हैसियत राख्दछन्। यो संविधानको प्रस्तावनामा लेखिएको छ गन्तव्य समाजवाद।
राजेन्द्र लिङ्गदेनले तयार गरेको चुनावी घोषणापत्रले गन्तव्य समाजवादलाई पछ्याउँछ कि पछ्याउँदैन? राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार विकास निर्माण लगायत स्थानीय साधन स्रोत परिचालन र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। तसर्थ युवा, बालबालिका, महिला, ज्येष्ठ नागरिक, उत्पीडित, अल्पसंख्यक, किसान, मजदुर, उद्यमी लगायत सबै वर्ग र क्षेत्रका नागरिकको आर्थिक, सामाजिक र जनजीविकाको संरक्षण गर्ने सहज वातावरण सिर्जना गर्न निम्न प्रतिबद्धतासहित स्थानीय तहको निर्वाचनमा राप्रपालाई हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिन आम मतदातासँग हार्दिक अनुरोध गर्दछ। सुशासन, भ्रष्टाचार मुक्त स्थानीय तह, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा, चुनाव जितेको 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने, 6 महिनाभित्र सबै स्थानीय ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने। शिक्षा, 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षा, सबै स्थानीय तहमा कम्तीमा 1 प्राविधिक धारको विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा र कार्यक्रमलाई गुणस्तरीय बनाउन प्राथमिकता, गरिबीको रेखामुनि रहेका वर्ग तथा अल्पसंख्यक समूहका न्यूनतम 1 जना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्सा शास्त्र र इन्जिनियरिङ तह अध्ययन गर्न छात्रवृत्ति, विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण, विद्यालयमा छात्रा मैत्री वातावरण निर्माण, सबै विद्यालयमा छात्रा शौचालय अनिवार्य रूपमा निर्माण, विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्ध नियमित रूपमा अभियान सञ्चालन, प्रत्येक विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था, बेरोजगार तथा सिपविहीन युवाको लागि सिपमूलक तालिम केन्द्र स्थापना, प्राथमिक तहसम्म स्थानीय मातृभाषामा शिक्षा, फरक शारीरिक क्षमता भएका विद्यार्थीका लागि विशेष कक्षाको व्यवस्था। स्वास्थ्य, सबै नागरिकलाई अनिवार्य तथा निशुल्क स्वास्थ्य बीमा, हरेक वडामा स्वास्थ्य चौकी र निशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा, सुनिश्चित बाल स्वास्थ्य र पोषण कार्यक्रम, प्रत्येक वडामा प्रसूति सेवा तथा निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म रु 3000 मासिक भत्ता, स्थानीय महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता, सिकलेस, एनिमिया जस्ता रोगका बिरामीलाई निशुल्क उपचार, क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित स्थानीय नागरिकलाई मासिक स्वास्थ्य भत्ता, प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप, प्रत्येक स्थानीय तहमा न्यूनतम 1 सुलभ औषधि पसलको व्यवस्था। कृषि तथा पशु, कृषि उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता, निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता, कृषि उत्पादनको सुरक्षित भण्डारणका लागि चिस्यान भण्डार, 1 वडा 1 उत्पादनको अवधारणालाई प्राथमिकता, कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न, थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन, स्थलगत निरीक्षणको आधारमा व्यावसायिक कृषि, पशुपन्छी, मत्स्य पालन लगायत अन्य कृषिजन्य व्यवसायमा अनुदान, कृषि सहकारी मार्फत उन्नत बिउ बिजनको उत्पादन, प्रवर्धन र वितरणमा प्रोत्साहन, किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था, सामुदायिक रूपमा सतह, भूमिगत र लिफ्ट सिँचाइलाई उच्च प्राथमिकता र कृषि कार्यको विद्युत शुल्कमा अनुदान, किसानको खेतमा बिजुली, उब्जाउ जमिन बाँझो नरहने व्यवस्था, प्राकृतिक प्रकोप तथा जङ्गली जनावरबाट किसानको बाली नाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था, कृषि तथा बाली बिमाको व्यवस्था, गाई भैँसी बाख्रामा कृत्रिम गर्भाधान सेवा पूर्ण रूपमा निशुल्क, गाई भैँसीमा सुत्केरी भत्ताको व्यवस्था। खानेपानी, सबै घरधुरीमा 4 वर्षभित्र आधारभूत खानेपानी सेवा, तराईमा आर्सेनिक मुक्त सुरक्षित खानेपानी, उपभोक्ताको स्वामित्वमा खानेपानी योजना, 1 घर 1 धारा। कर व्यवस्था, स्थानीय करको दर परिमार्जन गरी 50% सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्नेलाई पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट, महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट,
युवा तथा खेलकुद, सार्वजनिक निजी साझेदारीबाट युवा लक्षित उद्यम व्यवसाय प्रवर्धन, सामाजिक कुरीति, दुर्व्यसन, अन्धविश्वास, विभेद र असमानता विरुद्ध युवा परिचालन, आवश्यकताको आधारमा स्थानीय तहको रङ्गशाला, कबड हल, प्रत्येक वडामा खेल मैदान, प्रत्येक वडामा खुल्ला व्यायामशालाको निर्माण, स्थानीय प्रतिभाशाली खेलाडी तथा प्रशिक्षकलाई उच्चस्तरीय प्रशिक्षण र प्रोत्साहन, विदेशमा रहेका नेपाली कामदार युवालाई स्वदेशमै फर्कन उत्प्रेरित गर्ने र उनीहरूको सिप तथा दक्षताको आधारमा आफ्नै स्थानीय तहमा उद्यम गर्नका लागि सहज वातावरण निर्माण गर्ने, सहुलियतमा ऋण प्रदान गर्ने, निश्चित समयको लागि कर छुटको व्यवस्था गर्ने, भौतिक संरचना, सामाजिक, महिला रोजगार तथा अन्य, प्रत्येक घरमा बिजुली, एक पालिका एक स्वरोजगार तालिम केन्द्रको स्थापना र तालिम प्राप्त युवालाई रोजगारको व्यवस्थापन गर्ने, सिप सिकेका युवालाई बिना धितो ऋण, सार्वजनिक स्थलमा फ्री वाइफाई, अति विपन्न परिवारका लागि परिचय पत्र र सुपथ मूल्यको पसल, सबै वडालाई सडक सञ्जालमा जोडी 12 महिना चल्ने कालोपत्री वा ग्राभेल सडकको व्यवस्था मिलाउने, नगर गाउँपालिकाको प्रत्येक वडामा बाल उद्यान पार्क, स्थानीय प्रदेश र केन्द्रीय तहबाट सञ्चालन हुने आयोजनाहरूमा स्थानीयहरूलाई रोजगारीमा प्राथमिकता, महिला हिंसा, दाइजो प्रथा तथा बाल विवाहको अन्त्य गर्ने तथा महिला सशक्तिकरण कार्यक्रमलाई प्राथमिकता, एकल तथा विदुर, शारीरिक र मानसिक रूपमा अशक्त असहाय ज्येष्ठ नागरिकका लागि स्याहार, सुसार, हेरचाह र औषधि उपचारको व्यवस्था, अशक्त असहाय र टुरा बालबालिकालाई आवश्यक शिक्षा, स्वास्थ्य र हेरचाहको व्यवस्थाका लागि स्याहार केन्द्रहरूको स्थापना, गौशाला, गुरुकुल एवं अन्य विभिन्न धार्मिक तथा परम्परागत मान्यतामा आधारित शैक्षिक संस्थाहरूको संरक्षण, आवश्यकताको आधारमा एक स्थानीय तह एक गौशाला निर्माण, सबै प्रकारका ऐतिहासिक, पुरातात्विक र धार्मिक तथा पर्यटकीय क्षेत्र तथा संरचनाहरूको संरक्षण र प्रवर्धन, स्थानीय कला तथा संस्कृतिको संरक्षण र प्रोत्साहन, ज्येष्ठ नागरिकलाई देशभित्र निःशुल्क धार्मिक यात्राको व्यवस्था, सबै प्रकारका जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्ने, सबै ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमा नै पुर्याउने व्यवस्था, प्रत्येक महिनाको एक पटक सबै ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा नै आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, सामुदायिक वनहरूलाई उपभोक्ताको आय आर्जनसँग जोड्ने र व्यवस्थित गर्ने, भूमिहीन तथा घरबारविहीन नागरिकहरूको लागि एकल तथा सामूहिक आवासको व्यवस्था, स्थानीय पर्यटन विकासलाई प्राथमिकता दिई होमस्टे सञ्चालनको लागि निर्व्याजी ऋण र तालिमको व्यवस्था, स्थानीय कलाकारको प्रतिभालाई अभिवृद्धि गर्न प्रोत्साहन गर्ने, स्थानीय तहमा विकास विज्ञको व्यवस्था गरी सम्भाव्यताको आधारमा विकास कार्यक्रम निर्माण तथा परिचालन, न्यूनतम एक कार्यकाल नयाँ सवारी साधन खरिदमा रोक, स्थानीय तहमा पर्यावरण संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण तथा जलवायुजन्य जोखिम कम गर्न स्थानीय अनुकूलन कार्य योजना निर्माण तथा कार्यान्वयन, स्थानीय स्तरबाट उत्सर्जन हुने फोहोर मैला प्रदूषण न्यूनीकरण तथा ढल निकासको उचित व्यवस्थापन, एक विज्ञ समूह गठन गरी 1 वर्षभित्र ग्रामीण विकास योजनाको निर्माण, ग्रामीण स्तरमा आय आर्जन र रोजगारीलाई सुनिश्चितता गर्दै बसाइसराईलाई व्यवस्थित र न्यूनीकरण गर्ने, सबै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको आत्मसम्मानपूर्वक जीवनयापनका लागि वातावरण निर्माण गर्ने, सबै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको जीवनस्तर सहज बनाउनको लागि सार्वजनिक सेवा सुविधा, बत्ती, खानेपानी, ढल, बाटोको सुविधाको व्यवस्था गर्ने। अनि आत्मसमीक्षा गरौँ त, तपाईँ सत्तामा रहेका सत्ता गठबन्धनका 5 दलले बनाएको घोषणापत्र र नेकपा एमाले बनाएको घोषणापत्र तुलना गर्नुहोस्। राजावादी राजेन्द्र लिङ्गदेनको जति पनि समाजवादको अवधारणा बोकेको घोषणापत्र तपाईँहरूले दिन सक्नुभएको छैन। हुन त घोषणापत्रहरूमा यसअघि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रहरूले सार्वजनिक गरेका घोषणापत्रहरूमा प्रतिबद्धताहरू धेरै गरिएका छन्, तर ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको निम्ति केही प्रयास गरियो, केही अभ्यास भयो? किन अभ्यास हुन सकेन? बरु उल्टो गन्तव्य उल्टो गयो, साम्राज्यवादको उपनिवेश बनाउने काम गरियो। तपाईहरूलाई थाहा छ गुप्त रूपमा अमेरिकी सिनेटरहरू किन आइरहेका छन्? के काम छ? राम्रो कुरा हो, सबैभन्दा सम्पन्नशाली देशका सिनेटरहरू
नेपालमा आउँछन् भने धेरै राम्रो कुरा हो, यो खुसीको कुरा हो। तर आगमनको उद्देश्य के हो? यो गम्भीरतातर्फ हाम्रो ध्यान पुग्ने कि नपुग्ने? आज नेपाली भूमिमा तिब्बतीयनहरूको गतिविधि किन बढिरहेको छ? तिब्बती शरणार्थीहरूको गतिविधि किन बढिरहेको छ? मलाई सम्झना छ, वामदेव गौतम दोस्रो पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री भएको बेला 30,000 तिब्बती शरणार्थीहरूले नागरिकता प्राप्त गर्नको निम्ति बिचौलियालाई खटाएका थिए। ती बिचौलियाहरूलाई तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले ठाडो जवाब दिनुभएको थियो, यस्तो अनैतिक काम मबाट हुन सक्दैन, यो गर्नै नसकिने काम नल्याउनुस् भनेर उहाँले ललकार्नु भएको थियो, फिर्ता पठाउनु भएको थियो। ती तिब्बती शरणार्थीहरूलाई अहिले पनि नागरिकता दिलाउनको निम्ति प्रयास भइरहेको छ। सिनेटरहरूको आगमन त्यसैको लागि हुन सक्छ भन्ने कुरा हेक्का राखौँ। त्यसै घुम्न आएका होइनन्, नेपालको पानी कस्तो छ भनेर पानी चाख्न आएका होइनन्। सहयोगको राशि अमेरिकाले अगाडि सारेको छ, यो सहयोग राशि त्यसै आएको होइन। नेपाललाई अमेरिकाले खरिद गर्दैछ, एमसीसी सम्झौतामा बाँधिसकेको छ। एमसीसी सम्झौतामा बाँधिएपछि मैले धेरै पटक पहिलेदेखि भन्दै आएको छु, एमसीसी सम्झौताले नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाउँदैछ, नेपालको सरकारलाई एमसीसी सरकार बनाउँदैछ, नेपालको सेनालाई एमसीसी सेना बनाउँदैछ। आज अमेरिकी सिनेटरहरू नेपाल आगमनको औचित्य के भनेर नेपाली जनताले सोध्न पाउँछन्, नेपाली जनताले जानकारी लिन पाउँछन्। यो प्रश्न सोध्न नेपालका राजनीतिक दलका नेताहरूले आफूलाई स्वतन्त्र ठान्छन् कि ठान्दैनन्? मदन भण्डारीले भन्नुभएको सामन्तवाद र साम्राज्यवाद, तपाईँ राजनीतिक दलका नेताहरू सामन्तवादको अवशेष मात्रै होइन, नव सामन्तवादमा रूपान्तरित भइरहनु भएको छ र साम्राज्यवादीहरूको आशीर्वाद प्राप्त गरेर यो देशका नव सामन्तवादी शासक बन्न चाहनु भएको छ। आत्मसमीक्षा गर्नुस्, सुध्रिने समय अझै पनि छ। होइन भने राजावादी राजेन्द्र लिङ्गदेनले समाजवादको परिकल्पना गरेर चुनावी घोषणापत्र तयार गरेको छ। पूर्व राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लागू गरेका थिए, देशमा उद्योगहरू स्थापना गरेर औद्योगिकरणको लहर सिर्जना गरेका थिए, सडकको विकास गरेका थिए, पूर्व पश्चिम राजमार्गको विकास गरेका थिए, पुनर्वासको योजना बनाएर राष्ट्रियताको जग बलियो बनाएका थिए, तराईमा पहाडियाहरूको पनि बसोबास गराएका थिए, हिमाली जिल्लाहरूमा तराईवासीहरूको पनि बसोबास गराएका थिए। यसरी सबै जातिहरूलाई मिलाएर बसाल्ने अभियान चलाएका थिए। राजनीतिक स्वतन्त्रतामा सङ्कुचन बाहेक राजा महेन्द्रले गरेका कामहरू अहिले पनि अनुकरणीय छन्। यदि अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूले राजा महेन्द्रले गरेका कामहरूको समीक्षा गर्ने हो भने ती कामहरूको अनुकरण गर्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।